प्रधानमन्त्री केपी ओलीले नेपाली जहाँ पुग्छन् त्यहाँ जागरणको बत्ती बाल्छन् र आफ्ना पदचिन्ह छाड्छन् भन्ने आह्वानलाई कायम राख्न आग्रह गरेका छन्। आज काठमाडौँमा आयोजित तेस्रो विश्व नेपाली साहित्यिक सम्मेलनमा प्रधानमन्त्री ओलीले साहित्य मनोरञ्जनका साथै समाजलाई जागृत गर्दै अग्रगमनको सन्देश दिन साहित्यको महत्त्व अधिक रहेको बताए। उनले हिमोपखण्ड कला साहित्य सम्मेलनलाई पुनः निरन्तरता दिने तयारी गरिएकोले उक्त सम्मेलनमा सहभागी देशको सीमानाको कुरा रहेछ, त्योभन्दा बढी भाषा र भावनाको कुरा रहेछ, राष्ट्रको कुरा रहेछ, राष्ट्रियताको कुरा रहेछ। यस कुराले हाम्रो देशको समृद्धिका लागि, हाम्रो देशको राष्ट्रियता मजबुत बनाउनका लागि, राष्ट्रिय एकतालाई अझ बलियो बनाउनका लागि यसले मद्दत गरोस्, विकासका लागि मद्दत गरोस्, यस कुरामा हामी सबै लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। कार्यक्रममा प्रधानमन्त्री ओलीले सिक्किमका पूर्व मुख्यमन्त्रीलाई पवन चामलिङ सहितका साहित्यकारहरूलाई सम्मान गरेका थिए।